एउटा कम्पोनेन्टको बारेमा डेफिनेसन गर्नेछु, द्याट इज रजिस्टर। म वन बाई वन कम्पोनेन्ट वन बाई वन भिडियोमा डेफिनेसन गर्नेछु। ओके, रजिस्टरको बारेमा च्याप्टर स्टार्ट गरौँ। फर्स्ट लेसन रजिस्टरबाट सुरु गरौँ। रजिस्टर के हो, रजिस्टरले कसरी काम गर्छ, यो विषयमा कुरा गरौँ। रजिस्टर एउटा कम्पोनेन्ट हो, इलेक्ट्रोनिक सर्किट बोर्डमा लाग्ने सामान हो, जसलाई रजिस्टर भनेर डेफिनेसन गरिएको छ। भन्नाले के भनिन्छ, रजिस्टर मेक रेजिस्टेन्स भन्छ। रेजिस्टेन्स भनेको जसले अवरोध पैदा गर्ने काम गर्छ, जसले करेन्टको फ्लोलाई घटाइदिने काम गर्छ। फुल्ली गएको करेन्टलाई डिस्टर्ब गराइदिएर त्यो करेन्टको इनर्जीलाई अर्कै इनर्जीमा कन्भर्ट गराइदिएर थोरै मात्रै इनर्जी बाँकी पास गराइदिने काम गर्छ। रेजिस्टरको काम भनेको करेन्ट या फ्रिक्वेन्सी यसलाई घटाइदिने हो। हेभी करेन्ट आएको छ, धेरै भोल्टेज करेन्ट आएको छ, तर हामीलाई थोरै भोल्टेज चाहिएको छ, अथवा हेभी फ्रिक्वेन्सी आएको छ, हामीलाई थोरै फ्रिक्वेन्सी चाहिएको छ भने त्यो बेलामा हामीले युज गर्छौँ रेजिस्टरलाई। रेजिस्टरलाई यो सिम्बलले डिफाइन गरिन्छ कुनै पनि सर्किटमा। एउटा स्ट्यान्डर्ड सिम्बल छ र एउटा नर्मल सिम्बल छ। यो दुवै सिम्बल रेजिस्टरको सिम्बल हो। रेजिस्टर दुई प्रकारका हुन्छन्। रेजिस्टरले के गर्ने भयो, करेन्ट र फ्रिक्वेन्सीलाई घटाइदिने भयो, लस गराइदिने काम गर्ने भयो। रेजिस्टरहरू एसएमडी रेजिस्टर हुन्छ, जुन सर्किटमा देख्नुभएको छ, यो एसएमडी रेजिस्टर हो, सानो सानो रेजिस्टरहरू। र जुन अर्को फिल्मी टाइप रेजिस्टर हुन्छ, कार्बन मेटल लगाएको रेजिस्टर हुन्छ, धेरै धेरै प्रकारको रेजिस्टर हुन्छ। हिटर रेजिस्टर हुन्छ, लाइट सेन्सर रेजिस्टर हुन्छ, टेम्परेचर सेन्सर रेजिस्टर हुन्छ। यो वन बाई वन रेजिस्टरको बारेमा डेफिनेसन गरौँ अबको लेसनमा। डिफ्रेन्ट टाइप अफ रेजिस्टर देख्न सक्नुहुन्छ स्क्रिनमा। रेजिस्टरहरू वायर बाउन्ड रेजिस्टर, मेटल फिल्म रेजिस्टर, थिन एन्ड थिक फिल्म रेजिस्टर, सर्फेस माउन्ट रेजिस्टर, नेटवर्क रेजिस्टर, भेरिएबल रेजिस्टर, एलडिआर लाइट डिपेन्डिङ रेजिस्टर। यसरी डिफ्रेन्ट टाइपको रेजिस्टरहरू सर्किटमा अभाइलेबल हुन्छन्। अब यो जुन रेजिस्टर छ, मेटल फिल्म रेजिस्टर, यो रेजिस्टरमा कलर लगाइदिएको हुन्छ, सानो सानो हुन्छन्। कलर लगाएर किन, त्यो कलरको आधारमा चाहिँ हामीले यो रेजिस्टरको भ्यालु डिफाइन गर्न सकौँ, यसले कति भोल्ट रोक्छ भनेर हामीले आफूले भ्यालु डिफाइन गर्न सकौँ भनेर यसमा कलर कोडिङ गरिदिएको हुन्छ। सेम एज त्यस्तै हो कार्बन फिल्म रेजिस्टर पनि। कार्बनबाट बनेको र मेटलबाट बनेको डिफ्रेन्ट चाहिँ यति हो। कार्बनबाट बनेकोलाई कार्बन फिल्म रेजिस्टर भनिन्छ। मेटल सानो सानो मेटललाई घुमाएर बनाएको रेजिस्टरलाई मेटल फिल्म रेजिस्टर भनेर भनिन्छ। भने दुवै रेजिस्टर त्यही हो, दुवै रेजिस्टरमा कलर कोडिङ गरेको हुन्छ, दुवै रेजिस्टरमा कलर ब्यान्डिङ गरेको हुन्छ। त्यो कलर ब्यान्डिङको आधारमा त्यो रेजिस्टरले गर्ने काम कति भोल्टसम्म त्यसले कन्ज्युम गर्न सक्छ, रोक्न सक्छ, त्यो हामीले पत्ता लगाउँछौँ यो रेजिस्टरको कलर कोडिङको थ्रुबाट। अर्को रेजिस्टर हुन्छ जसलाई एनटिसी पिटिसी भनिन्छ। सर्किटमा हाई करेन्ट आइदियो भने अथवा सर्किटले काम गर्दा गर्दै करेन्ट हाई बनिदियो भने त्यो हाई बनेको अथवा हाई आएको करेन्टबाट सर्किटलाई बचाउनको लागि एनटिसीको युज गरिन्छ। पिटिसी हुन्छ अर्को। हाई फ्रिक्वेन्सी आइदियो भने त्यो आएको हाई फ्रिक्वेन्सीलाई ब्लक गर्नलाई, त्यसबाट सर्किटलाई जोगाउनको लागि युज गरिन्छ पिटिसी टाइपको रेजिस्टरहरू। अर्को रेजिस्टर हुन्छ एसएमडी रेजिस्टर। सर्किट धेरै ठुलो बन्न गयो भनेदेखि अथवा धेरै काम गर्ने सर्किट बनाउनको लागि सर्किट ठुलो बनाउनुपर्छ। ठुलो बनाउँदाखेरि धेरै कम्पोनेन्ट लगायौँ भने झन् ठुलो बन्छ। त्यही कम्पोनेन्ट जुन नर्मल रेजिस्टर छ त्यही रेजिस्टरको साइजलाई घटाइदिएर सर्फेस माउन्ट डिभाइसमा डिजाइन गरिदियो रेजिस्टर। सेम एज अ मेटल रेजिस्टर जस्तै हो नि पनि, तर साइज मात्रै सानो ठुलो हो। त्यसमा कलर कोडिङ गरेको हुन्छ, यसमा भ्यालु बाहिर लेखिदिएको हुन्छ। हामीले बाहिर लेखेको भ्यालुबाट पत्ता लगाउन सक्छौँ। ट्रिमर रेजिस्टर हुन्छ, यो ट्रिमर रेजिस्टर हो। यो चाहिँ भेरिएबल रेजिस्टर हो भने मतलब यसको भ्यालुहरू चेन्ज गराउन मिल्छ हामीले। फिक्स रेजिस्टर, भेरिएबल रेजिस्टर दुई प्रकारको रेजिस्टरहरू हुन्छन्। फिक्स रेजिस्टर भनेको जुन मैले अघिल्लो देखाएँ तपाईँलाई त्यो फिक्स रेजिस्टर थियो। यो जुन R100, R60, 5R60 यो लेखेको छ, अथवा जुन कलर कोडिङ गरेको छ कार्बन रेजिस्टर, मेटल रेजिस्टर जसमा कलर कोडिङ गरेको हुन्छ, त्यो रेजिस्टरहरू फिक्स रेजिस्टर हुन्छ। फिक्स्ड भने त्यसको भ्यालु फिक्स्ड हुन्छ, चेन्ज हुँदैन। मानौँ कुनै रेजिस्टरले 10 भोल्टेज करेन्ट रोक्छ भने त्यसले अब त्यो रेजिस्टरले 10 भोल्टेज रोक्छ। तपाईँले 100 दिन 10 रोक्छ, तपाईँले 1000 दिन 10 रोक्ने भयो। तर त्यसैलाई भेरिएबल बनाइयो यो टाइपको रेजिस्टर, जसलाई ट्रिमर रेजिस्टर भनेर भनिन्छ। भेरिएबल रेजिस्टर के हुने भयो, स्क्रू ड्राइभरको थ्रुबाट हामीले यसलाई घुमाएर चाहिँ यसको भ्यालुहरू चेन्ज गर्न मिल्ने भयो। 5 भोल्टेज चाहिएको बेलामा 5 निकाल्न मिल्यो, 12 चाहिएको बेलामा 12 निकाल्न मिल्यो। यसरी डिफ्रेन्ट भ्यालुहरू निकाल्न मिल्छ ट्रिमर रेजिस्टरबाट। नेटवर्क रेजिस्टर हुन्छ अर्को। नेटवर्क रेजिस्टर भनेको एउटै रेजिस्टर जसले धेरै करेन्टहरू निकाल्न सकोस्। मानव तपाईँले इनपुट 12 भोल्ट दिनुभएको छ, तर तपाईँलाई आउटपुट 3 भोल्ट, 5 भोल्ट, 6 भोल्ट, 9 भोल्ट यस्तो डिफ्रेन्ट चाहिएको छ। धेरै रेजिस्टर युज गर्नु परेन। यो टाइपको नेटवर्क रेजिस्टर युज गरिदिनुभयो भने त्यसले डिफ्रेन्ट करेन्टहरू डिफ्रेन्ट पिनबाट निकालिदिन्छ। त्यो नेटवर्क रेजिस्टर। यो भयो रेजिस्टरको बारेमा लेसन। रेजिस्टर के हो, फिक्स रेजिस्टर हुन्छ, भेरिएबल रेजिस्टर हुन्छ,
मेटल टाइपको रेजिस्टरहरू हुन्छन् अथवा कार्बन टाइपको रेजिस्टरहरू हुन्छन्, ट्रिमर हुन्छ, अझै अर्को रेजिस्टर हुन्छ जसलाई चाहिँ टेम्परेचर रेजिस्टर भनेर भनिन्छ। टेम्परेचरको आधारमा चाहिँ त्यसले रेजिस्टेन्स गर्ने। अर्को हुन्छ एलडिआर भन्ने, लाइटमा डिपेन्ड हुने रेजिस्टर। लाइट पऱ्यो भने त्यसले रेजिस्टेन्स पुल गर्ने, लाइट परेन भने त्यसले रेजिस्टेन्स गर्दैन गर्ने। जस्तो अटोमेटिक लाइटहरू, स्ट्रेट लाइटहरू, नाइट लाइटहरू जसमा चाहिँ स्विच हुँदैन, रात परेपछि आफै बत्ती बल्छ, बिहान भएपछि आफै निप्छ, त्यो बेलामा यो प्रकारको रेजिस्टर युज गरिन्छ, जसलाई एलडिआर भनेर भनिन्छ। हिटर रेजिस्टर हुन्छ। अरू रेजिस्टर वायर माउन्ट रेजिस्टर भनेको चाहिँ कस्तो रेजिस्टर हो भने यो हेभी हुन्छ, हेभी करेन्टमा युज गर्न मिल्छ। जस्तो हिटरहरू भयो, बढी भोल्ट आउने, बढी वाट आउने, बढी करेन्ट फ्लो हुने सर्किटमा चाहिँ वायर माउन्ट रेजिस्टर युज गरिन्छ। जबकि फ्लेमी रेजिस्टरहरू चाहिँ साना साना हुन्छ। फ्लेमी रेजिस्टरलाई चाहिँ कम करेन्ट आउने, कम भोल्ट आउने, कम वाट आउने सर्किटमा युज गरिन्छ। रेजिस्टर त रेजिस्टर हो, दुइटैले रेजिस्टेन्स गर्ने, तर भोल्टेज, करेन्ट, वाट कति छ त्यो आधारमा हामीले रेजिस्टर युज गर्नुपर्छ। बढी करेन्ट, बढी भोल्ट छ भने त्यो ठाउँमा हामीले वायर माउन्ट टाइपको रेजिस्टर युज गर्नु पऱ्यो। थोरै करेन्ट, थोरै भोल्ट, थोरै वाट छ भने त्यो ठाउँमा हामीले फिल्मी रेजिस्टर युज गर्न मिल्यो। फिल्मी रेजिस्टर जसमा चाहिँ कलर कोडिङ गरेको हुन्छ। वायर माउन्ट रेजिस्टरमा चाहिँ के हुन्छ, त्यसमै भ्यालु लेखिदिएको हुन्छ। रेजिस्टर जे हो त्यसमै भ्यालु लेखिदिएको हुन्छ। यो साइजमा पनि ठुलो हुन्छ, यो हेभी पनि हुन्छ, किनभने यसले हेभी करेन्टहरूलाई पनि बियरिङ गर्न सक्छ। भन्दा एउटा सर्किटमा रेजिस्टरको ठुलो रोल हुन्छ, किनभने सर्किटमा स्टेपमा करेन्टहरू घटाउन पर्ने हुन्छ, बढाउन पर्ने हुन्छ। कुनै बेला हामीलाई कुनै कम्पोनेन्टलाई थोरै जस्तो मानौँ, एउटा तपाईँको मदरबोर्ड छ, मदरबोर्डमा साउन्ड आइसीलाई 12 भोल्ट दिनु पऱ्यो, ल्यान आइसीलाई 3 भोल्ट दिनु पऱ्यो, हार्ड डिस्कलाई 6 भोल्ट दिनु पऱ्यो, प्रोसेसरलाई उसको कामको आधारमा भोल्टेज घटी बढी दिइरहनु पऱ्यो, ऱ्यामलाई डिफ्रेन्ट भोल्टेज दिनु पऱ्यो, डिफ्रेन्ट भोल्टेज दिनु पऱ्यो भने त्यो बेलामा अब डिफ्रेन्ट भोल्टेज घटाउने सर्किट बनाउँदै गयौँ भने सर्किट ठुलो बन्छ। अब के हुने हो, एउटै भोल्टेज आएको छ, त्यो भोल्टेजमै हामीले रेजिस्टर लगाइदियो, रेजिस्टरको थ्रुबाट करेन्ट रेजिस्टेन्स गरेर घटाइदियो भने त्यसले कम करेन्टहरू दिन्छ। कस्तो हुन्छ भने रेजिस्टर, अब मानौँ मोटरमा पानी स्टार्ट गरेर पाइपबाट कुनै धारामा कुनै खेतबारीमा पानी लगाइरहेको बेलामा कसैले पाइपलाई आएर कुल्चिदियो भने के हुन्छ, पानीको फ्लो कम हुन्छ। एक्ज्याक्टली रेजिस्टरले त्यसै गरी वर्क गर्छ। फुल्ली फ्लो भइरहेको करेन्टलाई बिचमा डिस्टर्ब गराएर त्यो इनर्जीलाई नेक्स्ट इनर्जीमा कन्भर्ट गराइदिएर अब बाँकी रहेको इनर्जी मात्रै पास गराइदिन्छ रेजिस्टरले। सानो हामीले पढेको थियौँ होला, एउटा फलामको काँटी जसमा चाहिँ तार बेरौँ र त्यो तारमा ब्याट्रीको करेन्ट दियो, त्यो काँटी के बन्छ, म्याग्नेट बन्छ। म्याग्नेट बन्छ कसरी, हामीले जब इलेक्ट्रिकल कुरा जुन छ करेन्टलाई हामीले कुनै पनि कुरामा वाइन्डिङ गऱ्यौँ या घुमाइदिउँ, चाहे त्यो तारमा घुमाऊँ, चाहे त्यो पाइपमा घुमाऊँ, चाहे त्यतिकै घुमाऊँ, करेन्ट घुम्ने बित्तिकै करेन्टले अर्को इनर्जी बनाउन थाल्छ, इज कल्ड इलेक्ट्रोम्याग्नेटिक इनर्जी। त्यसले आफ्नो म्याग्नेटिक फिल्ड बनाउन थाल्छ। सेममा चाहिँ रेजिस्टर पनि त्यही थ्योरी अनुसार डिजाइन गरेको हुन्छ। फुल्ली फ्लो भइरहेको करेन्टलाई चाहिँ कुनै कुरामा वाइन्डिङ गरेर घुमाइदिएपछि के भइदियो भने अब त्यो वाइन्डिङ गरेको ठाउँमा एउटा इनर्जी बनिरहेको हुन्छ। त्यो इनर्जी बन्ने भनेकै त्यही आएको करेन्ट लस भएर बनियो। अब पास हुने करेन्ट कम हुन्छ, थोरै करेन्ट पास हुन्छ। हो, यो रेजिस्टरहरूको डिजाइन पनि त्यही अनुसार गरिन्छ। रेजिस्टर मेक रेजिस्टेन्स। रेजिस्टरले अवरोध पैदा गर्ने काम गर्छ, रेजिस्टेन्स पैदा गर्ने काम गर्छ कुनै पनि सर्किट बोर्डमा। द्याट्स वाइ रेजिस्टर इम्पोर्टेन्ट छ सर्किट बोर्डको लागि। ओके, यो भयो रेजिस्टरको बारेमा च्याप्टर। यदि रेजिस्टरको बारेमा केही कुरा अझै बढी बुझ्नु छ अथवा ह्यान्ड्स आउट चाहिएको छ भने प्लिज इन्फर्म मी। थ्याङ्क यू।